नेपालमा धनगढीमा छ ग्लोबल फन्डको सहयोगमा तर यो कम्पनीको नहोला। नमस्कार सबैजनालाई, म उमङ्ग लामिछाने न्यू स्टार वेस्ट सिस्टम इटलीको तर्फबाट प्रतिनिधि, नेपालको लागि प्रतिनिधि। वेस्ट ट्रिटमेन्ट सिस्टम्समा सोलिड वेस्ट ट्रिटमेन्ट, अस्पतालजन्य फोहोर, सङ्क्रमित फोहोरको ट्रिटमेन्टका लागि विशेष गरी प्रयोग हुने अहिलेको अत्याधुनिक प्रविधि फ्रिक्सनल हिट बेस्ड टेक्नोलोजी चाहिँ अहिले बुटोल उपमहानगरपालिकाको यो स्वास्थ्य चौकीमा जडित भइसकेको छ। यो प्रविधिले इन्फेक्सियस र हजार्डियस वेस्टमा क्याटेगराइज हुने वेस्टहरू सबै एकमुष्ट रूपमा यो भेसलभित्र हाल्न मिल्छ र यो भेसलमा हालिसकेपछि स्टेरिलाइज गर्दै श्रेड गर्दै अन्तिममा झुर्ना बनाई यसलाई ल्यान्डफिलमा फाल्न योग्य म्युनिसिपल वेस्ट जस्तै योग्य बनाएर अनि बल्ल डिस्पोज गर्न मिल्ने योग्य बनाउँछ। यसको क्यापासिटी भनेको 25 देखि 30 किलो प्रति घण्टाको क्यापासिटीमा यसलाई सञ्चालन गर्न सकिन्छ र यो विधिमा स्टेरिङ गर्दा स्टेरिलाइज गर्दाखेरि 150 डिग्रीसम्म सेन्टिग्रेडसम्म पुग्ने भएको हुनाले स्टेरिलाइजेसन फुल्ली स्टेरिलाइजेसन गर्न सकिन्छ भने श्रेडेड भइसकेका कारणले वातावरणमा ल्यान्डफिलमा निडल ग्लासेसहरू जस्ता हजार्डियस वेस्टहरू नपुग्ने भएको हुनाले यो प्रविधि असाध्यै उपयोगमा आइसकेको छ। नेपालमा करिब 20-22 वटा युनिटहरू यस्ता अस्पतालहरूले प्रयोगमा लिएर आइसकेका छन्। यो प्रविधिमा वेस्ट स्टेरिलाइज गरिराख्दा श्रेडिङ गरिराख्दाखेरि यसबाट निस्किने एयर ग्यासेसहरू एयर फिल्टरबाट पहिला फिल्टर भएर नै बाहिर वातावरणमा जाने गर्छ भने यहाँ युजरहरूलाई र यो वेस्ट ट्रिटमेन्ट रुमको लागि चाहिँ गन्धरहित बनाउनलाई यसमा अर्डर कन्ट्रोल सिस्टम पनि जडान भएको छ र यो मेसिन साह्रै नै उपयोगी अस्पतालहरूको लागि र विशेष गरी उपमहानगरको लागि उपयोगी साबित हुने आशा गरेको छु। कति लागतमा यो? अब लागतमा चाहिँ यो हामी मेरो विचारमा यो मार्केटमा यो करिब 2 करोडसम्मको यसको बजार मूल्य रहेको छ भने अब यो मेरो विचारमा एउटा आइएनजिओको सहयोगमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयको तर्फबाट यहाँसम्म आइपुगेको भन्ने मैले जानकारी पाएको छु। अहिलेको प्रयोगमा हेरिराख्दाखेरि उपमहानगरपालिकाले साना स्वास्थ्य चौकीमा जति वेस्टहरू निस्किन्छ, निडलहरू, भ्याक्सिनहरू, वेस्टहरू, ती वेस्टहरूलाई यहाँ ल्याएर निसङ्क्रमण गर्नलाई चाहिँ मजाले सक्नुहुन्छ र ती वडामा भएका साना क्लिनिकहरूबाट ती वेस्टहरू ल्याएर यहाँ निसङ्क्रमण गरेर ल्यान्डफिलमा फाल्नलाई चाहिँ यो पर्याप्त छ। यसलाई यसको स्वरूप परिवर्तन बनाएर यहाँ यो 4 ट्युब्सहरू, भायल्सहरू, सिरिन्जहरू, त्यसपछि ग्लासहरू जुन चाहिँ कटन रगत लागेकाहरू, सङ्क्रमित फोहोरहरू, सालनाल प्लासेन्टादेखि लिएर सबै खालका अस्पतालबाट निस्किने फोहोरहरू यसमा हालेपछि निसङ्क्रमण हुँदै यस्ता आइसक्यो। युवराजी, यो त 25 फिटभन्दा माथिको होस्टेललाई अनिवार्य यो राख्ने गरायो भने कति कस्ट पर्छ? यसको कस्ट करिब 2 करोड हो। नेपालको स्वास्थ्य संस्था सञ्चालन मापदण्डले पनि एउटा आम्ला अस्पताल, एउटा बुटोल हस्पिटलको लागि 100 बेडको चाहिँ राख्न सक्ने भयो नि, हजुर होइन? तर त्यो उहाँले त्यति राखिदिनु भयो भने धेरै सहज हुन्छ नि। प्रदेश आम्दा जस्ता अस्पतालहरू राखिदियो भने त्यही भित्र म्यानेजमेन्ट हुन्छ यसको, होइन? अनि हाल त यो डस्ट त कति हुन्छ र? एकदम 80% जति यसको चाहिँ भोल्युम चाहिँ घटेर अनि ल्यान्डफिलमा गयो भनेपछि ल्यान्डफिलको साइड कति वर्षसम्मलाई हामीले एक्सटेन्ड गर्न त्यसैले हामीले अब असारमा यो स्वास्थ्य सम्बन्धी कानुन गराउँदा 100 बेडको होस्टेलमा अनिवार्य यो राख्ने गरायौँ भने उसले उहाँले तयारी गराउँछ अनि पछिलाई यो सुविधा पनि हुन्छ। त्यहाँभित्र मेसिनमा गएर यो निस्क्यो। अब बुटोलको ल्यान्डफिल साइडमा नगरपालिकामा पठाउनु मिल्ने भयो भन्नुभयो नि, त्यसमा सिसाहरू, त्यो सिरिन्जहरू त्यस्तो अहिले हातले छुँदाखेरि भेटिँदैन। यस्तो हुन्छ 5 mm भन्दा कमको सेपमा पुग्यो, त्यसको ल्यान्डफिलमा पुग्न योग्य साइज भनेको चाहिँ जहिले पनि 10 mm 15 mm भन्दा कममा बल्ल पुर्याउनु भन्छन् भने यो 5 mm भन्दा कमको साइजमा पुगिसक्यो श्रेड गर्दाखेरि। विशेष त चाहिँ यसमा चाहिँ सङ्क्रमण छ कि छैन भन्ने कुराहरूलाई चाहिँ फर्स्टमा ध्यान पुर्याउनुपर्छ र जहिले पनि सङ्क्रमणलाई हटाउनलाई WHO ले गाइडलाइन बनायो। त्यसैलाई नेपाल सरकारको स्वास्थ्य सञ्चालन मापदण्ड हस्पिटल वेस्ट गाइडलाइन भन्ने बनाएको छ, जसमा
100 डिग्रीभन्दा माथिका प्रविधिहरूलाई चाहिँ उल्लेख गरिएको छ। अटोक्लेभ भनिन्छ अस्पतालमा बढी युज हुने, त्योभन्दा अत्याधुनिक भनेर यो 150 डिग्रीसम्म पुग्ने फ्रिक्सनल हिट टेक्नोलोजीको स्टेरिलाइजिङ मेसिन भयो, निसङ्क्रमण गर्ने मेसिन भयो। अब यो सङ्क्रमण रहित छ यो फोहोर। हाम्रो स्वास्थ्य केन्द्रको मात्रै गर्छौँ, अझै त्योभन्दा बाहिर जाँदैन होइन। 19वटा स्वास्थ्य अब एकचोटि यसमा फोहोर हालेर सेफ्टी बक्स भन्छ, त्यहाँभित्र सबै यहाँ कति घट्यो भने त्यहाँ थाहा हुन्छ सबै। फुल्ली अटोमेटाइज होला नि। सिस्टम यहाँ छ नि। मेरो एउटा मात्रै अनुरोध, यो युजर सम्पूर्णमा नमस्कार। यो फोहोर प्रशोधन केन्द्र अहिले हामीले बुटुल उपमहानगरपालिकामा हाम्रो 19वटा सहरी स्वास्थ्य केन्द्रका लागि सुरु गरेका छौँ र यो बुटोल 13 हाम्रो सहरी स्वास्थ्य केन्द्र अहिले जुन नयाँ निर्माण भएको छ त्यसैभित्र फोहोर प्रशोधन केन्द्र पनि राखिएको छ र यसले जुन अस्पतालजन्य फोहोरहरू उत्पादन हुन्छ त्यसलाई 80% न्यूनीकरण गरेर डस्टमा परिणत गरेर अनि हामीले फोहोर हाल्ने ठाउँमा लगेर यसलाई व्यवस्था गर्छौँ। यो के को लागि आवश्यकता पर्यो भने सिधै यो इन्जेक्सन सुईहरू, सेनिटरी प्याडहरू, विभिन्न खालका अपरेसन गरेका अथवा अस्पतालजन्य जुन फोहोरहरू छन् ती सिधै फाल्दाखेरि वातावरणमा अत्यन्त ठुलो प्रदूषण हुने भएका कारणले अहिले बुटुल उपमहानगरपालिकाभित्रका स्वास्थ्य केन्द्रलाई हुने गरी यो हामीले सुरु गरेका छौँ र ठुल्ठुला अस्पताललाई यो अस्पतालले स्वतः राख्दा पनि हुनेछ, एउटा रुममा अट्छ। त्यस कारणले ठुल्ठुला अस्पतालहरू जो 100 बेडसम्मका अस्पताल छन् अथवा त्योभन्दा माथिका अस्पताल छन् त्यहीभित्र पनि व्यवस्थापन गर्न सकिन्छ र 80% फोहोर चाहिँ डस्टमा परिणत भएर जम्मा 20% धुलो रहन्छ। त्यसपछि हामीलाई जहाँनिर हामीले फोहोर व्यवस्था गर्छौँ त्यहाँ लगेर फाल्न सहिलो पनि हुन्छ र हस्पिटलजन्य जुन फोहोरले जुन दुर्घटना हुने कुराहरू हुन्छ त्यो पनि न्यूनीकरण हुन्छ। अहिले हामीले निजी तथा सरकारी अस्पतालहरूको लागि फोहोर प्रशोधन केन्द्रका लागि हामीले प्रयास गरेका थियौँ, तर जुन ठाउँमा जाँदा पनि त्यहाँको स्थानीयले जग्गा दिन गाह्रो मानेका कारणले यो भइसक्ने कार्यक्रम पनि अहिले रोकिएको छ, हुन सकेको छैन। कम्तीमा 5 कट्ठा जग्गा यसको लागि चाहिने र जुन वार्डमा जाँदा पनि हस्पिटलको फोहोर ल्याउने भए त हुँदैन भन्ने खालको विरोधाभास कुराहरू आएको कारणले त्यो काम हामीले सबैका लागि आवश्यक हुने काम गर्न अलि सकेका छैनौँ। राज्यले अलिकति नियम यसमा राम्रो बनाएर हस्पिटलजन्य फोहोर व्यवस्थापन गर्ने ठाउँमा अरू खालका पनि सुविधा दिने खालको नियम राज्यले बनाएर यसको चाहिँ हामीलाई व्यवस्था गर्ने खालको एउटा अनुमति भयो भने सहज हुन्थ्यो। होइन भने अस्पतालहरू बढ्दै जाने र यो हस्पिटलजन्य फोहोरहरू थुप्रिँदै जाने र विभिन्न ठाउँमा किसानहरूका खेतमा गएर निडल्सहरू भेटिने, सेनिटरी प्याडहरू भेटिने, विभिन्न हस्पिटलजन्य फोहोरहरू भेटिने गर्दाखेरि यसले ठुलो समस्या भएको छ र अहिले कम्तीमा पनि हामीले आफ्नो 19वटा सहरी स्वास्थ्य केन्द्रको यो फोहोर व्यवस्था गर्ने काममा आजबाट सुरु भएको छ। अब अरू निजी र सरकारी क्षेत्रमा पनि हामीले यसको पहल गर्नेछौँ, यही कुरा अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। म सावित्रा अर्याल, उपप्रमुख बुटोल उपमहानगरपालिका। आज हामी एउटा ऐतिहासिक भन्नुपर्छ बुटोलको लागि। बुटोलको प्रादेशिक हस्पिटल बाहेक अन्य हस्पिटलमा नभएको जुन हस्पिटलबाट निस्किने फोहोर जान्ने वस्तुहरू, सिरिन्जहरू लगायतका सरुवा रोगका ती सबै सामग्रीहरू ती सबैलाई डिस्पोज गरेर नसर्ने खालको बनाउने र बाहिर निस्केको फोहोरलाई बुटोल उपमहानगरपालिकाको डम्पिङ साइडमा लगेर फाल्न मिल्ने गरी बनाउने खालको एक किसिमको एउटा इक्विपमेन्टबाट त्यो खालको उद्घाटन हामीले आज गरेका छौँ। यसले हामीलाई के शिक्षा दियो त भन्दाखेरि बुटोल उपमहानगरपालिकाभित्र सञ्चालन भएका 100 बेडका हस्पिटलहरू जुन आम्दा हस्पिटल, बुटोल हस्पिटल प्राली जस्तै 100 बेडका हस्पिटल भएकाहरूलाई म एउटा उपप्रमुख र अनुगमन गर्ने हुनाले मैले विनम्रतापूर्वक आज यो मिडियाबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि यहाँ आएर यो जुन फोहोरको लागि प्रशोधन गर्ने इक्विपमेन्ट हो यसलाई हेरेर
सबैले 100 बेड पुगेका दुईटै हस्पिटलले यो इक्विपमेन्ट राखिदिएर आफ्नो फोहोरलाई आफै व्यवस्थापन गर्न अनुरोध गर्न चाहन्छु र अरू साना बेडका हस्पिटलहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि यही खालको इक्विपमेन्ट सानोमा पाउनुभयो भने सानो लिएर आएर 15 बेडदेखि माथिका जति पनि हस्पिटलहरू छ, मुटु हस्पिटल छ, सबैले यो खालको इक्विपमेन्ट लिएर आएर फोहोरको व्यवस्थापन गर्नुभयो भने बुटोल अझै सुन्दर हुन्छ र नागरिकहरू सुरक्षित हुने पनि वातावरण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। आज एउटा महत्त्वपूर्ण कार्यक्रमको उद्घाटन हामीले अहिले गरेका छौँ। सबै नगरवासीलाई खुसी पनि म व्यक्त गर्न चाहन्छु र सबै सचेत भएर फोहोरको व्यवस्थापन गरौँ। आज हामी बुटोल उपमहानगरपालिकाले अत्यन्त महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ। विगत अलि लामै समय करिब 2 वर्षदेखि हामी कहाँ आएर एउटा मेसिन बसिरहेको र प्रयोग गर्न नसकिएको अवस्था रहेछ र त्यो मेसिनले चाहिँ खास गरी हाम्रा स्वास्थ्य केन्द्रहरू र अस्पतालजन्य वेस्टेजहरूलाई चाहिँ एकदम निर्मलीकरण गरेर नष्ट गर्ने खालको काम गर्ने रहेछ। हामीले त्यसलाई आज जडान गरेर सञ्चालनमा ल्याएका छौँ र यसले हाम्रो बुटोल महानगरपालिकाभित्रका 1900 वडाका सबै त्यो स्वास्थ्य केन्द्र र अस्पतालबाट आउने फोहोर जुन छ जसलाई हामी सोझै डम्पिङ साइटमा लान सक्दैनौँ त्यसलाई यहाँ ल्याएर हामीले निर्मलीकरण गरेर यसलाई क्रसिङ गरेर एउटा धुलो पिठो बनाएर धुलोको रूपमा मात्रै हामी त्यहाँ लानेछौँ। त्यो पुरै सङ्क्रमण नष्ट हुने रहेछ यो मेसिनले त्यो खालको काम गर्ने र यो मेसिन अत्यन्त अत्याधुनिक प्रविधियुक्त मेसिन यसले प्रयोग गरेर आजदेखि हामीले प्रयोगमा ल्याएका छौँ। यसले बुटोललाई स्वच्छ वातावरण कायम गर्न खास गरी स्वास्थ्य क्षेत्रमा यसले उल्लेखनीय सहयोग गर्नेछ हामीलाई। खास गरी बुटोल उपमहानगरपालिकाले यो स्वास्थ्यजन्य फोहोरको व्यवस्थापन राम्रोसँग गर्नुपर्छ भनेर आफै नै हामीले चाहिँ नि अब सङ्घीय सरकारसँग चाहिँ माग गऱ्यौँ र यो अत्याधुनिक मेसिन चाहिँ हामीलाई उपलब्ध भयो र यो मेसिनलाई आज हामी सञ्चालन पनि गऱ्यौँ र अहिले प्रोडक्ट इनपुट आउटपुट भइरहेछ। त्यसले गर्दाखेरिमा अब अहिले हामी यसको अवस्थालाई हेर्दाखेरिमा बुटोल उपमहानगरपालिकाका 18वटा अहिले चाहिँ स्वास्थ्य केन्द्र छन्, 19वटा वडा छन्। अब छिटै नै 19वटा स्वास्थ्य केन्द्रहरू हुन्छन्। 19वटा स्वास्थ्य केन्द्रहरूबाट निस्किने फोहोरलाई जुन मेडिकल वेस्ट छ त्यो मेडिकल वेस्टलाई सुरक्षित तवरले यहाँसम्म ल्याएर यो मेसिनबाट त्यसलाई चाहिँ निर्मलीकृत बनाएर डिस्पोज गर्ने प्रक्रिया हामी अब आजबाट सुरु गऱ्यौँ। तर यहाँको जिज्ञासा चाहिँ नि बुटोलमा चाहिँ नि धेरै अस्पतालहरू छन्, प्राइभेट सेक्टर अस्पताल छन्, सामुदायिक छन्, सरकारी छन्। यिनीहरूको वेस्ट म्यानेजमेन्टको लागि पनि तपाईँहरूले के सोच्नु भएको छ कि भन्ने हो। अहिले भर्खरलाई चाहिँ हामी यो मेसिनलाई हाम्रै जुन सञ्चालन भएका 18-19वटा स्वास्थ्य केन्द्रको लागि मात्रै प्रायोरिटी गरेका छौँ। भविष्यमा अर्को चाहिँ एउटा ग्रान्ड प्रोजेक्ट फेरि हामी चाहिँ काम गर्दैछौँ। जस्तै हामी चाहिँ गत साल मात्रै पनि यो जर्मन परियोजनासँग GIZ-सँग चाहिँ समन्वय गरेर हामी चाहिँ एक खालको ठुलो ग्रान्डमा चाहिँ नि यो 50औँ वर्षलाई पनि बुटोल मात्रै नभएर रूपन्देहीका चाहिँ अस्पतालहरूलाई आगामी 50औँ वर्षको लागि पनि समस्या नहुने तरिकाले बुटोलले सोचेर एउटा चाहिँ पाइला स्टेप चालेको छ। त्यसमा चाहिँ हामी GIZ परियोजनाको चाहिँ टेक्निकल सपोर्ट मागेका छौँ। त्यो सम्भव भयो र सहज रूपमा हामी चाहिँ त्यसलाई अगाडि बढाउन सक्यौँ भने हामी चाहिँ अरू प्राइभेट सेक्टर बुटोल उपमहानगर क्षेत्रमा मात्र रहेका हस्पिटलहरू क्लिनिकहरू मात्र नभएर रूपन्देहीमै भएका मेडिकल कलेजदेखि लिएर जति अस्पतालहरू छन् त्यहाँको निस्केको स्वास्थ्यजन्य जुन हानिकारक फोहोर छ त्यसलाई हामीले सुरक्षित ढङ्गबाट यहाँ चाहिँ नि ल्याएर अनि चाहिँ नि डिस्पोज गर्ने चाहिँ योजनामा छौँ। तर त्यसको लागि यो ठाउँ पर्याप्त हुँदैन। त्यसको लागि हाम्रो अर्को ठाउँको व्यवस्थापन गर्न जरुरी छ र हाम्रो थप अर्को प्रोजेक्ट चाहिँ हामी यसको वैकल्पिकको रूपमा यसलाई चाहिँ वैकल्पिक रूपमा राखेर त्यो प्रोजेक्ट चाहिँ सञ्चालन गर्न आवश्यक छ भन्ने चाहिँ हाम्रो एउटा मिसन भिजन छ।